नमस्कार, यति बेला हाम्रो युट्युब हेर्दै गर्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानलमा हामी स्वागत गर्न चाहन्छौँ र आज पनि हामी एउटा विशेष कुराकानीलाई जोड्ने प्रयास गरेका छौँ र हामीले हाम्रो युट्युबमा विभिन्न किसिमका भिडियोहरू राखेका हुन्छौँ। आज विशेष गरी भन्नुपर्दा हाम्रो गाउँघरमा लुकेर रहेका प्रतिभाहरूलाई हामीले कैद गरेका हुन्छौँ र हाम्रो भिडियो तपाईँलाई मन परेपछि सेयर, सब्सक्राइब, लाइक, कमेन्ट तपाईँले गरिदिनु होला। र आज एकजना बहिनीसँग म कुराकानी गर्दैछु। उहाँले निकै मिठो गीत गाउनुहुन्छ, विशेष गरी लोकगीत गाउनुहुन्छ, एकदमै मन छुने गीत गाउनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। बहिनीलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। हजुर, धन्यवाद। तपाईँको नाम बताइदिनुहोस् न। मेरो नाम इमा गर्ती हो। इमाजी, हजुर, गीत मिठो गाउनुहुन्छ। कति भयो गीत गाउन थालेको? गाउन लागेको त भयो धेरै, सानैदेखि नै गाउँछ गाउनलाई। हजुर, तर यस्तो इन्टरभ्यू चाहिँ दिएको थिएन। फर्स्ट टाइम हो। हजुर, अनि कस्तो खाले गीतहरू तपाईँलाई बढी गाउन मन लाग्छ? मलाई चाहिँ सबभन्दा लोकगीत नै मनपर्छ। लोकगीतहरू होइन? हजुर। अनि अब सानैबाट गाउन थाल्नुभएको, तपाईँको साथीभाइले तपाईँको गीत सङ्गीत सुनेर के भन्नुहुन्छ? गीत सङ्गीत सुनेर राम्रो छ अनि सङ्गीत क्षेत्रमा लाग भन्नुहुन्छ, तर अझै लागेको चाहिँ छैन है। अहिले कति वर्ष हुनुभयो? अहिले म भएको 25 वर्ष पुगेँ। 25 वर्ष पुग्नुभयो, तर अहिले खालि गाउँघर मेलापातमा। हजुर, यस्तो एफएमको कार्यक्रमहरूमा पनि गएको थिएँ विजेता भएर। हजुर, के भन्छ, सर्कोदारीमा, मध्यपश्चिममा पनि गएको थिएँ 2-4 चोटि। इन्टरभ्यू चाहिँ फर्स्ट टाइम नै हो। एउटा गीत सुनौ न। म त गलबन्दी नै गाउँछु है। हे नलौ फुर्ती सुनचाँदीको तिमी राम्रो छैन रे मनको पछ्यौ रे जति हो तिमीले तानेर फसाउन नखोज सोझी मानेर गलबन्दी जति हो तिमीले तानेर फसाउन नखोज सोझी मानेर है है फसाउन नखोज सोझी मानेर। हजुर, यो गीत कसले गाउनुभएको? प्रकाश सपुत र के भन्छ शान्ति श्री परियारले। कतिको सुन्नुहुन्छ उहाँहरूको गीत? गीत सुन्छु। सुन्नुहुन्छ होइन? गलबन्दी भन्ने गीत को पुरै भिडियो हेर्नु भएको छ? पुरै भिडियो हजुर हेर्नु भएको छ है। राम्रो लाग्छ कि? राम्रो छ। अब गीत सङ्गीतमा लाग्नु भएको छ, विशेष गरी अब दोहोरी गीत, लोकगीतहरू गाउँछु भन्नुभयो होइन? कस्तो समयमा बढी नेपाली लोक सङ्गीतहरू गाउनुहुन्छ तपाईँ? कस्तो समयमा भन्दा पनि यस्तो खाली समयमा है, अनि त्यसपछि मेलापात जाँदाखेरि, गोठालो जाँदाखेरि, त्यस्तै बेला गाइन्छ। अनि बुवा आमाले तपाईँले गीत गाएको सुनेर के भन्नुहुन्छ नि? बुवा आमाले त्यस्तो के भन्नुभएको छैन है, गीत गाएको त सुन्नुभएको छ, तर राम्रो छ केही गर भन्नुहुन्छ, भन्नलाई त्यति नै हो। मिठो गीत गाउनु हुँदो रहेछ, तर तपाईँको मम्मीले सुरुमा यसले त केही गाउनु जान्दैन भन्नुहुन्थ्यो त। खै त्यतिकै भन्नुभयो। अब लोकसङ्गीत बाहेक अन्य विधाका गीतहरू तपाईँले गाउने प्रयास गर्नु भएको छ कि छैन? त्यस्तो अरू चाहिँ त्यस्तो गाउँदैन, गाएको छैन। आधुनिक कहिले काहीँ हल्का आधुनिक गीत, तर आज हामी तपाईँका लोकसङ्गीतहरू बढी सुन्छौँ है। हजुर, एउटा सुनाइदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई। म चाहिँ एउटा पुरानो गीत गाउँछु है। हरे आफ्नै लडाइले मन परेको एउटा माया थियो खसो खसो पराइले।
लोकसङ्गीत प्रति तपाईँ अहिले आबद्ध भनौँ न, नेपाली लोकसङ्गीत गाउनुहुन्छ, सबैभन्दा बढी मनपर्ने गायिका गायक कुन नेपाली लोकसङ्गीतमा? सबभन्दा मनपर्ने चाहिँ विष्णु माझी मनपर्छ है, विष्णु माझी, अनि त्यसपछि खुमन अधिकारी मनपर्छ। अनि अब अहिले तपाईँ पढ्नुहुन्छ? अहिले पढाइ चाहिँ छैन, मेरो ग्याप छ। किन छोड्नुभयो पढाइ? पढाइ त्यस्तै 12 को इक्जाम दिएको थिएँ, त्यो बेलामा बिरामी भयो अनि छोडेँ। अहिले पढाइ छोड्नु भएको छ होइन? हजुर। अनि पढाइ त छोड्नुभयो, तर गीत सङ्गीत छोड्न सकिन्छ कि सकिन्न? गीत सङ्गीत त गीत सङ्गीतको क्षेत्रमा लागेपछि सकिन्न, किन छोड्नु? भनेपछि अब नेपाली लोकसङ्गीतमा लागौ भन्ने रहर जगाउनु भएको छ होइन? हजुर। कतिको जानुहुन्छ गाउँघरमा हुने कथा पूजामा गाउन? गाउँघरमा जान्छौँ कहिलेकाहीँ। गाउनुहुन्छ? हजुर। दोहोरी खेल्ने भन्ने हुन्छ नि, दोहोरी? दोहोरी चाहिँ खेल्दैन है, म दोहोरी गाउनु चाहिँ त्यति आउँदैन, कहिलेकाहीँ गाइन्छ। कहिलेकाहीँ कथा पूजामा गएर पनि गीत गाउनुहुन्छ होइन? हजुर। तपाईँलाई सबैभन्दा बढी मनपर्ने गीत चाहिँ कुन? विष्णु माझीको भनौँ न, तपाईँलाई विष्णु माझी मनपर्दो रहेछ होइन? हजुर। कुन गीत मनपर्छ विष्णु माझीको? त्यस्तो कुन गीत भन्दा पनि त्यस्तो चाहिँ सबै नै मनपर्छ है, उहाँको गीतहरू त्यस्तो छैन यही भन्नाले सबै नै मनपर्छ। तपाईँलाई बढी सुन्ने गीत चाहिँ कुन? बढी सुन्ने त त्यस्तो छैन छैन। हजुर। यति बेला फेरि पनि हाम्रो दर्शक श्रोताले हेर्नु भएको छ, उहाँको लागि एउटा मिठो एउटा भाका फेरि गुनगुनाइदिनुहोस् न। म अहिले पुरानो पुरानो गीत नै गाउँछु है। हस् एकदम। घरिमाको लगदैन भार अधुरै छ यो मनको रहर, घरिमा तपाईँको परिवारमा तपाईँले मात्रै गीत गाउनुहुन्छ या बुवा आमाले अथवा अन्य व्यक्तिले गाउनुहुन्छ? खै बुवाले त गाएको सुनेको थिएन, आमाले चाहिँ कहिले गाई गाउनुहुन्छ। त्यसो भए आमासँग पनि आमालाई पनि इन्भाइट गरौँ न, हुन्छ? खै के भन्नु, ठिक छ, तपाईँको आमाको गीत पनि हामी सुन्नेछौँ। हजुर। नेक्स्ट भिडियो बनाउँदाखेरि आज हामी तपाईँको गीतहरू सुन्छौँ। अब नेपाली लोकसङ्गीत विशेष गरी अब हाम्रो वनपाखामा गुन्जने सङ्गीत हो होइन? तपाईँको यति राम्रो स्वर छ, तपाईँलाई कसैले सहयोग गरौँ अथवा सपोर्ट गरौँ भनेर कसैले भन्नुभयो कि भन्नु भएन? नै छैन, जस्तो कोही छैन। एउटा साथी हुनुहुन्थ्यो है, त्यहाँले अहिले भर्खर अहिले गीत निकाल्नुभएको छ। हजुर। उहाँले अहिले गीत रेकर्ड गर्न जानुभएको थियो, मलाई जाम भन्दै हुन्थ्यो, तर मेरो त्यस्तै कारणवश म गएँ। के नाम हो उहाँको? बबिराम गर्थे। किन जान सक्नु भएन तपाईँ? मेरो चाहिँ त्यो बेला फेरि मम्मी बिरामी हुनुभएको थियो। हजुर। हस्पिटलमा भर्ना गरेको थियो अनि त्यही भएर म गएन। अब गाउँघरमै तपाईँले अहिले गीत गाइराख्नु भएको छ, तर तपाईँलाई रहर त छ होला नि, गीत रेकर्डिङ गर्न पाए हुन्थ्यो होइन? हजुर। सबैले सुन्दै हुन्थ्यो भन्ने त लाग्छ होला नि? लाग्छ। तर पनि अवसर आउँदाखेरि तपाईँ जान सक्नु भएन? हजुर। अब त्यसपछि अहिले तपाईँलाई कसैले भन्नुभएको छ कि छैन? छैन, जस्तो कसैले भन्नुभएको छैन। ओके। अब हामी तपाईँको इन्टरभ्यू लिइराखेका छौँ फर्स्ट टाइम, तपाईँलाई अहिलेसम्म कुनै मिडिया खोज्दै आएको छ कि छैन? नै छैन, अहिले हजुरहरू नै हो फर्स्टचोटि। ओके। यति बेला फेरि पनि हाम्रो दर्शक श्रोताको लागि एउटा मिठो गीत।
बगर जा पुगौला हुइया गो फुकौला पेरै नगर हाम्रो माया समाजले सैन समाजले सैन हबनेटो नकाटे भएन खोले बगर जा पुगौला हुइया गो फुकौला पेरै नगर जा पुगौला हुइया गो फुकौला पेरै नगर कस्तो लागिरहेको छ तपाईँको हाम्रो इन्टरभ्यू लिइराखेका छौँ यति बेला कस्तो लागिरहेछ राम्रो लागिरहेछ तर अलि डर लाग्यो जस्तो स्वरहरू कामे जस्तो फिल भइरहेछ अब नेपाली लोकसङ्गीत विशेष गरी तपाईँले लोकगीतहरू गाउनुहुन्छ यसको लागि अथवा राम्रो एउटा कलाकार बन्नको लागि के कुराहरू भयो भने चाहिँ प्रफिट हुँदो रहेछ अथवा कलाकार बन्न सकिँदो रहेछ भन्ने लाग्छ तपाईँलाई कलाकार बन्नको लागि त अब सङ्गीतहरू सिक्नु पऱ्यो है सङ्गीत सिकेको छैन अनि त्यसपछि सङ्गीत सिकेपछि अनि अरूहरू सबै सिकिन्छ नि त अनि तपाईँले अहिले सङ्गीत सिक्नु भएको छैन किन खै अब त्यस्तो सिकेको छैन अहिले के गर्नुहुन्छ तपाईँले म अहिले मेरो पसल छ रामपुर सिलाइ कटाइ गर्छ सिलाइ कटाइ गर्नुहुन्छ होइन हजुर अब धेरैलाई हामीले प्रश्न गर्दाखेरि आर्थिक अवस्था कमजोर भयो त्यही भएर मैले गीत सङ्गीत सिक्न सकेको छैन भन्नुहुन्छ तपाईँमा त्यो समस्या छ कि छैन आर्थिक अवस्था त त्यस्तै हो अब भइहाल्छ नि अब घरमा कमजोर त अब बुवा मात्र हुनुहुन्छ के अरे है कमाउनु कोही छैन त्यो आर्थिक अवस्थाले पनि हो भनेपछि आर्थिक अवस्था अलिकति कमजोर भएर पनि गीत सङ्गीत सिक्न सक्नु भएको छैन होइन अब लोकसङ्गीत तपाईँको फेभरेट पनि भयो त्यो पाठ हो होइन अब हुन्छ नि एउटा भविष्यमा योजना के बनाउनु भएको छ तपाईँले त्यस्तो योजना चाहिँ मैले के त्यस्तो के सोचेको छैन है अब सोच्नु पर्ला नि अहिले त्यस्तो केही पनि योजना बनाउनु भएको छैन होइन केही छैन त्यस्तो योजना अब अगाडि तपाईँले भन्नुभयो रेकर्डिङ गर्न जाउँ भनेर एकजनाले भन्नुभएको थियो म जान सकिनँ भन्नुभएको छ होइन अब यो अवसरहरू घुम्दै जाला आउला जाला होइन अब फेरि पनि कसैले अब तपाईँको यति मिठो स्वर छ यति राम्रो गाउनुहुन्छ कसैले अब सोध्नुभयो अथवा गीत गाउन आऊ भनेर भन्नुभयो भने के गर्ने तपाईँ आऊ भन्नुभयो भने त जाने जाने हो हजुर अनि गीत सङ्गीत तपाईँ आफै लेख्नुहुन्छ कि लेख्नुहुन्न छैन लेखेको भनेको अरूको गीतहरू गाउनुहुन्छ होइन फेरि पनि हामी एउटा गीत सुन्छौँ अब हाम्रो दर्शक श्रोताले जतिले हाम्रो युट्युब हेर्दै हुनुहुन्छ सम्पूर्ण श्रोताको लागि दर्शकको लागि एउटा मिठो गीत गाइदिनुहोस् न म एउटा आधुनिक गाउँछु हस् मैले बागेर रोजेको मायाले मलाई धोका दिए मन के तसरी कुरो रहेछ रूपमा तसरी राम्री देखिन्थे मैले बागेर रोजेको मायाले मलाई धोका दिए बाले भन्थे तेरो प्रेम दुई दिनमै झर्ने फुल हो भनेर बाले भन्थे तेरो प्रेम दुई दिनमै झर्ने फुल हो भनेर आमाले भन्थिन् छोरा
भैँसको तेरो यो फुल हो भनेर सुनिन मैले कसैको कुरा, माया नै सबुत। अब तपाईँ आधुनिक गीत पनि गाउनुभयो होइन, हजुर, दोहोरी गीतहरू गाउनुभयो। तपाईँको साथीभाइहरूले अथवा रिलेटिभले जस्तै एकदम दोहोरी गीत अथवा लोकगीत तिमीले राम्रो गाउँदोरहेछौ भन्नुहुन्छ कि अथवा आधुनिक गीत राम्रो गाउँदो रहेछौ भन्नुहुन्छ? लोकगीत, लोकगीत होइन, हजुर। तपाईँको भोइस पनि एकदम लोकगीतमा फिट भइरहेछ कि, एकदम राम्रो सुनिराखेको छ। र अब गीत सङ्गीतमा लाग्नुभएको छ, अब च्यालेन्जिङ अप्ठ्याराहरू त आइ नै हाल्छ होइन। एउटा अब आधुनिक गीत सुनाउनु भयो, एउटा दोहोरी एउटा लोकगीत फेरि सुनौ न। तपाईँको लोकगीत खुब मन पर्यो मलाई। पिरातीले सताएर रुम्की हसम भइस, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण जैस, नाटे बामरी जम कहाँ गयो जोरेले किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। अब हामी अन्तिममा छौँ, अब हामी लास्टतिर आइसकेका छौँ। यति बेला हाम्रो दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई के भन्न चाहन्छु भने मेरो गीत हेरेर के भन्छ जस्तो लाग्छ है, सल्लाह सुझावहरू दिनुहोला, अनि लाइक सब्सक्राइबहरू पनि गरिदिनु होला। यो मेरो के भन्छन् फर्स्ट टाइम हो इन्टरभ्यू लिएको, अलि अप्ठ्यारो भइरहेछ, त्यति नै। अब जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूको लागि अन्त्यमा एउटा सेन्टिमेन्टल गीत हामी सुन्न चाहन्छौँ, लोकगीत। मर्छु म देख्न पाउँदैनौ, हे तिम्रो यादले। आदरणीय दर्शक श्रोताहरू, जतिजनाले हाम्रो भिडियो हेर्नुभएको छ, हाम्रो भिडियोलाई सेयर सब्सक्राइब र लाइक पनि गरिदिनु होला, अनि हाम्रो युट्युब च्यानललाई पनि सेयर गर्न नबिर्सिनु होला। र यो विषयबाट म पनि बिदा माग्छु। नमस्कार।